नमस्कार हेल्थ बुलेटिन हेर बस सब स्वागत करते तभीहि आज समय का कोविड को हम सिक्किम के सिनारी लाइक टोटल नंबर अफ टेस्ट हेन्न प्योनी सतहत्तर हजार नौ सौ अट्ठत्तर सेवेन्टी सैवेन थाउजेंड नाइन हंड्रेड एंड सैवेन्टी एट पुगे भी टोटल एक्टिव केसेस अल्ले हमारा प्रेजेंट सैंतालीस जानोटल रिकवरी भाग केसेस पांच हज़ार आठ सौ त्रिपल फाइव थाउजेंड एट हंड्रेड फिफ्टी थ्री पुगे टोटल डेट्स हम एक सौ पैंतीस में छ र टोटल कन्फर्म केसेस आजसम्मको छ हजार एक सय बत्तिस सिक्स थाउजन्ड वान हन्ड्रेड थर्टी टू पुगेको छ अहिले भने कोही पनि हाम्रो तल आइसियुमा छैन र दुईजना होम आइसोलेसनको लागि डिस्चार्ज भएको छ एसटिएम हस्पिटलबाट र हाम्रो वेस्ट डिस्ट्रिक्टबाट एउटा अनि अर्बन इस्टबाट एउटा हुँदा दुईजना आज हाम्रो पूर्ण रूपले आइसोलेसन पिरियड कम्प्लिट गरेर डिस्चार्ज हुनुभएको छ र न्यू रिकभरिज हाम्रो त्यही कारणले गर्दा आज दुईवटा हामीले देखिँदैछ र टोटल नम्बर अफ टेस्ट हेर्नु पऱ्यो भने एक सय एकहत्तर वान सेभेन्टी वान छ र आरटिपिसिआर टेस्ट एक सय बत्तिसवटा भएको छ ट्रु नाइट एघारवटा अनि ऱ्यापिड एन्टिजेन टेस्ट अट्ठाइसवटा भयो यसमा कोही पनि पोजिटिभ आएन र आज हाम्रोमा न्यु रिकभरेज पनि छैन किनभने हाम्रोमा पोजिटिभ आएको छैन र हाम्रोमा यहाँनिर एउटा आँखा छ भ्याक्सिनको आज हामीले कतिजनालाई खोप लगाएको छ भनेर र हाम्रो धेरै जग्गामा आजको खोप लागेको छ र हाम्रो अर्बन प्राइमेरी हेल्थ सेन्टर हाम्रो यहाँनिर ग्याङटोकको हेर्नु पऱ्यो भने त्यहाँनिर फ्रन्टलाइन वरियर्स एक सय बत्तिस वान हन्ड्रेड एन्ड थर्टी टूजनालाई लागेको छ भने एसटिएमको कुरा गर्नुपर्दा चौबिसजना फ्रन्टलाइन वरियर्स ट्वेन्टी फोर अनि हेल्थ केयर वर्कर्स तिनजनालाई लागेको छ सिआरएचको हामीले कुरा गर्दाखेरि तेइसजना फ्रन्टलाइन वरियर्स अनि सन्तावन फिफ्टी सेभेनजना हेल्थ केयर्स वर्करलाई खोप लागेको छ र हामीले यसरी नै पाक्यौँ अब पिएचई को कुरा गर्नुपर्दा एकावन फिफ्टी वानजना फ्रन्टलाइन वरियर्स डिस्ट्रिक्ट हस्पिटल सिङतामको चौवालिस फोर्टी फोरजना हेल्थ केयर वरियर्स सरी फ्रन्टलाइन वोरियर्स साङ पिएचसीको त्रिसठीजना सिक्सटी थ्रीजना फ्रन्टलाइन वोरियर्स रम्बु पिएचसीमा सत्ताइसजना फ्रन्टलाइन वोरियर्स रिनक्स चिएचसीमा एकासी एट्टी वानजना फ्रन्टलाइन वोरियर्स आइटिबिपी क्याम्पमा एक सय अठारजना फ्रन्टलाइन वरियर्स आइआरबी क्याम्प माङ माङ्लेमा एक सय अठासी वान एट्टी एटजना डिस्ट्रिक्ट हाउसिल मङ्गनको कुरा गर्नुपर्दा हेल्थ केयर वर्कर्स हाम्रो एक सयजना सैक्रा लगाएको छ भने फ्रन्टलाइन वोरियर्स सैँतालिस फोर्टी सेभेनजनाले खोप लगाएको छ चुङथाङ पिएचसीको कुरा गर्नुपर्दा आठजना हेल्थ केयर वर्करले लगायो भने एक सय बावन वान फिफ्टी टूजना फ्रन्टलाइन वोरियर्सले खोप लगाएको छ वेस्ट डिस्ट्रिक्टबाट पन्चानब्बे नाइन्टी फाइभजना हेल्थ केयर वर्कर्स अनि दुई सय सोह्रजना फ्रन्टलाइन वोरियर्सले खोप लगाएको छ भने मल्ली पिएचसीबाट एकजना हेल्थ केयर वर्कर अनि एक सय सोह्रजना फ्रन्टलाइन वरियर्सले खोप लगाएको छ यसो गर्दा टोटल हाम्रोमा दुई सय चौसठी टु हन्ड्रेड एन्ड सिक्सटी फोरजना हेल्थ केयर वर्कर्सले टोटल आज खोप लगाएको छ भने बाह्र सय बयासी वान थाउजन्ड हन्ड्रेड एन्ड एट्टी टूजना टोटल फ्रन्टलाइन वर्कर्सले खोप लगाएको छ र ग्रान्ड टोटल हाम्रो एक दिनमा आज एक हजार पाँच सय छ्यालिस वान थाउजन्ड फाइभ हन्ड्रेड एन्ड फोर्टी सिक्सजनाले खोप लगाएको छ र यसो गर्दा यो खोपको आँकडा यहाँ कम्प्लिट हुन्छ र तपाईँहरू सबैलाई एउटा यहाँनिर निवेदन के गर्नु चाहन्छु भने हेर्नुहोस् आउँदै दिन हाम्रो दिन यो घट्दै जाँदैछ तर यसमा चाहिँ तपाईँहरूले पनि अझै सतर्क भएर बसिदिनुहोस् किनभने कतिजना पटक पोजिटिभ आइ नै राखेको छ र यसो गर्दा उहाँको कन्ट्याक्ट को हुनुसक्छ भनेर तपाईँले यो विचार गरिदिनुहोस् र तपाईँहरूले अलिकति आफैलाई पनि जोगाएर तपाईँहरूले काम गरिदिनुहोस् र बसिदिनुहोस् अफिसतिर पनि मार्क्स एकदम पूर्ण रूपले तपाईँहरूले यो काम गरिदिन्छ जसको स्पेसली पब्लिक डिलिङ काम छ तपाईँहरूले अनि हाम्रो जति दोकाने भाइहरू हुनुहुन्छ है तपाईँहरूसँग पब्लिक डिलिङ हुँदा माक्स तपाईँले लगाइदिनुहोस् माघ ज्यादातर मान्छेले त्यही नाकको मुनि त्यो झुन्डाएर लाउँदैछ मुख मात्रै छोप्दैछ त्यो फाइदा हुँदैन ना, नाक मेन हो नाकबाट तपाईँले छोप्नुपर्ने हुन्छ है यो पनि तपाईँले एकदमै राम्रो छोपिदिनुहोस् र यहाँनिर खेप नै कति नै खेप के हुँदैछ भन्दाखेरि हाम्रोमा धेरै पब्लिकहरूकोबाट यहाँनिर हाम्रो हेल्थ सिक्किममा पनि यहाँ मेसेजहरू आएको छ कि कति नै खेप यो हाम्रो जुन चाहिँ डाटा भन्दैछ र डाटामा हामीले दिनमा दिन घटेको देख्दैछ र त्यो घटेको देख्दाखेरि यहाँनिर अर्को कुरा के हुँदैछ भन्दाखेरि पब्लिकले त सोच्छ कि अब एकदम कोभिड फ्री एकदम राम्रो कुरा हो कोभिड फ्री हुनु हाम्रो एकदम राम्रो कुरा हो तर यहाँनिर हामी सतर्क हुनु पनि यति नै अनिवार्य छ किन भन्दाखेरि हाम्रो सपोज कोही पोजिटिभ आएको छ र तपाईँको एरियाबाट पोजिटिभ आयो भने अब त्यो पोजिटिभ आउँदाखेरि के हुन्छ तपाईँको त्यो कोही र कोसैमा कन्ट्याक्टमा आएको हुन्छ त्यति बेला तपाईँले सतर्क भएर बस्नुपर्ने हुन्छ र यसमा अलिकति तपाईँले सोचिदिनुहोस् र गम्भीर प्रकारले नै गरिदिनुहोस् किनकि हाम्रो कोभिड एप्रोप्रिएट भ्यू छोड्नु हुँदैन भ्याक्सिनेसन हुँदैछ अब हाम्रो धेरैले सेकेन्ड डोज पनि पाइसकेको छ तर सेकेन्ड डोज पाइसकेर पनि हामीले उहाँलाई कोभिड एप्रोप्रिएट बिहेभियर छोड्नु भनेर भनेको छैन त्यो चाहिँ एकदमै कन्टिन्यू लगाइ नै बस्नुपर्ने हुन्छ मास्क तपाईँको प्रयोग गरि नै बस्नुपर्ने हुन्छ मास्क प्रयोग गर्नु हुँदाखेरि नाक मुख छोपेर या माथि नाकदेखि लिएर चापुसम्म थोप्नुपर्ने हुन्छ र यो तपाईँहरूले एकदम राम्रोसितले हेरिदिनुहोस् र रा फेरि पनि भन्दा टेस्टिङको लागि तपाईँहरू आइदिनुहोस् हाम्रोमा जति नै बेला तपाईँलाई सिम्टोमेटिक हुँदैछ जति स्पेसियली पचास वर्षको माथिको र कोभरविड कन्डिसन्सहरू नि तपाईँहरू एक भन्दा एकदम तल आइदिनुहोस् टेस्ट गर्नुको लागि र जतिजना तपाईँको अरू कन्ट्याक्टमा आउँदैछ तपाईँले कन्ट्याक्ट आएको बित्तिकै आइसोलेट गरेर घर परिवारमा पनि आइसोलेट गरेर फेरि हामी तल आएर सात दिनमा तपाईँले टेस्ट गरिदिनुहोस् हेर्नुहोस् यो एकदमै टेस्ट गर्नु पनि जरुरी छ किनकि टेस्टै भएन भनेपछि तपाईँको यहाँनिर पोजिटिभ आउने मान्छे पनि कम्ती हुन्छ किन भन्दाखेरि टेस्ट गऱ्यो भने त हामीले चाल पाउँछ नि त तर यो टेस्टै भएको छैन राम्रोसितले भन्ने चिज त्यसले गर्दाखेरि तपाईँहरू आइदिनुहोस् हाम्रो धेरै यहाँनिर तपाईँहरूकोबाट हामीलाई सहयोग चाहिने हुन्छ र हामी सबैले यो नभुलौँ अब हामी एकदमै एकदम एकदमै तपाईँको एक नजिक आइसकेको छ कोभिड मुक्त हुनुमा र यो हामीले एकदमै राम्रोसितले एउटा फलो गरौँ त्यहाँदेखि जति पनि तपाईँको यहाँनिर बाहिरबाट हाम्रोमा गेस्टहरू आउँछ घुम्नुको लागि यहाँनिर यति बेला हेर्नुहोस् हाम्रो यो टुरिज्म सेक्टरमा जो जो हुनुहुन्छ तपाईँहरूको एकदमै ठुलो रोल छ तपाईँहरूले उहाँलाई भनिदिनु पऱ्यो कि मास्क कति अनिवार्य छ भने सिक्किममा रुल्स एन्ड रेगुलेसन्स के छ हरेक कुरामा तपाईँले अलिकति हेल्प गरिदिनुहोस् उहाँलाई अनि वाहन चालक दाजुभाइहरूले पनि तपाईँले यसमा हेरिदिनुहोस् उहाँ तपाईँलाई भनिदिनुहोस् र यो सबै गऱ्यो भने हामी सबैजना सुरक्षित बस्छौँ हामीले हाम्रो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन यही राख्न चाहन्छु धन्यवाद